भाइले चिन्नु भएको छैन होला, अझै प्लस भन्न चाहन्छु। मेरो नाम चाहिँ राजकुमार गलान हो। मलाई चाहिँ आज चाहिँ मैले अस्ति चाहिँ ख्यालै जस्तो लागिरहेको थियो। म चाहिँ जति उठ्यो धमाधम ढालेको गयो, के हो एकदम उता ढोकाबाट आए जस्तो हो नि, फेरि लगे जस्तो हो नि, के भइदियो। अनि दुई जोडी हो कि एकचोटि उठेँ, फेरि पनि लडेँ है। अनि पछि चाहिँ अनि स्वाट यो खुट्टाबाट के हो चिसो भइरहेको थियो। अनि सट्ट उता झ्यालबाट हो कि ढोकाबाट यस्तो गएको देखेँ क्या मैले, हल्का थोरै। अनि त्यहाँबाट म त सिरिङ्ग भएछ, यसो हेर्छु त दाजुभाइ दिदीबहिनीहरू त सबै उठिरहनु भएको रहेछ। के हो म एक्लै सुतिरहेछ, के भएछ भने मैले अलिकति यसो अनुभव गरेँ है। प्रभुले चाहिँ अचम्म कुराहरू देखाइदिनु भयो। अनि सबैलाई चाहिँ पछि मेरो गब यति नै हो है। फेरि आउँदोको दिनमा पनि अचम्मको काम हुन सकेको होस् भन्दै अनि यहाँबाट म बिदा हुन चाहन्छु, कुरा मलाई दिन चाहन्छु। जीवनमा त्यो कुराहरू हुन्छ। कतिले भन्ने गर्छन् नाटक गरेर यो लडेकी, नाटक गरेर यो लडेको। प्लिज त्यस्तो नसोच्नु होला, किनभने परमेश्वर यदि तपाईँले परमेश्वरलाई रिसिभ गर्नुभयो भने तपाईँ चाहिँ चिल झैँ उडेको तपाईँले महसुस गर्नुहुनेछ। आमेन। पवित्र आत्मा चाहिँ आज चिल जस्तो हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई त्यसरी हामी कहाँ गएको हामीलाई महसुस हुन्छ। अरू कोही हुनुहुन्छ आउनुहोस्। मैले नि अब सबै जेनो सिकाएँ। अब लड्ने बित्तिकै मलाई त यहाँ आगो जलेको जस्तै यहाँ धुन आगो त सबै जलेर थिएँ। अनि त्यो पाइलामा पनि के जस्तो भयो। अनि म दामी के भयो, के आएको होला यस्तो होला भन्नु मैले। अनि के डराउनु पर्दैन, किन डराएको, परमेश्वरको सन्तान भटिएपछि डराउनु हुन्छ भन्नु भन्नुभयो। अनि मैले मलाई त धर्ने बित्तिकै त झसुङ चाहिँ भयो। सबैजना आमै कोही पनि छैन क्या, म मात्रै लडिरहेको के हो भनेर। हामी छ किन नहुनु, हामी सबैजना सन्तान भएर सबैजना हुनुहुन्छ नि, किन छैन र भन्नुभयो। अनि गुरुआमा मात्रै देखेँ मैले, कोही पनि देखेँ होइन। गुरुआमा तपाईँले के हो यस्तो के हो, गुरुआमा त्यो डराउनु पर्दैन, किन डराउनु भएको। ए ल भयो दिदी, अब भन्नुभयो। ल मलाई त के कहाँ गयो के भयो होला एउटा भन्ने। अनि गुरुआमाले दिदी दिदी तपाईँ किन सुत्नु भएको भयो, अब परमेश्वर सन्तान भएर यसो सुतिरहनु हुन्न भन्नुभयो। यस्तो सबै दिनुहोस्। सबैलाई धन्यवाद दिनुहोस्। अनि यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ यहाँ सबैजनालाई मेरो तर्फबाट जयमसी। आज चाहिँ मलाई साह्रै सङ्गति सुरुदेखि नै एकदम अल्छी लाग्ने अनि आइरहेको थिएँ है। अनि भजनहरू पनि गाउने मन नलाग्ने। अनि वर्षको लागि यहाँ बोलाउनु भएको थियो, म आएन किनभने मलाई साह्रै अल्छी लागेको थियो। अनि जब प्रार्थना गर्छु भन्छु अनि मलाई चाहिँ दुष्टले काम गर्छ है। अनि प्रार्थना पनि गर्नु मन नलाग्ने। अनि यस्तो भइरहेको थियो। अनि जब म प्रार्थना गरेँ उहाँ आदरणीय दाइद्वारा, अनि उहाँले प्रार्थना गर्नुभएको चाहिँ साँच्चै नै आज मेरो जीवनमा भएको हरेक अल्छीको आत्मा अनि प्रार्थना गर्नु मन नलाग्ने आत्माहरू चाहिँ यसोको नाममा निस्किगएको छ। म घोषणा गर्दछु। अनि तपाईँहरू सबैजनाले पनि मेरो लागि प्रार्थना गरिदिनु होला, अनि मेरो परिवारको लागि। अनि सँगै परमेश्वरमा चाहिँ आनन्दित भएर उहाँमा चाहिँ विश्वास राखेर अघि बढ्न सकौँ। मेरो परिवार चाहिँ एकसाथ परमेश्वरको महिमा गर्न सकौँ र मेरो मण्डली परिवारमा अनि हामी सबैजना परमेश्वरको महिमाको निम्ति सबै अघि बढ्नेछौँ। हामी अनि हाम्रो आज अनि जुन हामी एकलाई जागृत गराउनु भएको छ उहाँ आदरणीय दाइ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई हामी सबैजनाले जोरदार ताली बजाएर स्वागत गर्छौँ। मेरो जीवन गएको आशिषलाई, परमेश्वर दिनुभएको आशिषलाई म यहीँ राख्न चाहन्छु। यहाँ सबैजनालाई फेरि पनि जयमसी। धन्यवाद होस्। म तपाईँहरूको समक्षमा एउटा कुरा के भन्न गइरहेको छु भने कतिजनालाई थाहा छ हाम्रा परमेश्वर पिता स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। र हाम्रो परमेश्वर पिताको दाहिने हाततिर हाम्रा परमेश्वर येशू ख्रीष्ट विराजमान हुनुहुन्छ। हालेलुया। र पवित्र आत्मा परमेश्वर हाम्रो हर पल हर समय हर क्षण हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। यसै कारण अहिले हामीलाई जति पनि हामीहरू पवित्र आत्मा परमेश्वर शक्तिद्वारा हामीहरू लडेका छौँ है। हामीलाई यो परमेश्वरको पवित्र आत्मा परमेश्वर शक्तिद्वारा हामी आशिष भएका छौँ। हालेलुया।
परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् र हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद होस् जो कि परमेश्वरको अनुग्रहले उहाँले परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा हामीहरूलाई हरेक प्रकारले के भन्छ आशिष तुल्याउनु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र म यहाँ आशिषको गवाई भन्दाखेरि म त यसरी उभिएको थिएँ र हामी यस्तै हात लगाउँदछ ठ्याक्क यसरी पछाडि गएको यसरी पछाडि गएको तर म यसरी लड्दाखेरि कुनै पनि चोट नलागेको जस्तै रुखबाट पात भुइँमा खस्छ कुनै पनि चोट लाग्दैन पातलाई भुइँमा खस्ने बेला त्यसरी म यसरी सुतेको महसुस गरेँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। यो यिनी सबैले हो परमेश्वरको अनुग्रहले भएको परमेश्वरको महिमा प्रशंसाको धन्यवाद भेटी चढाउँदै म यो गुरुआमालाई दिँदै बिदा चाहन्छु। जय मसीह। धन्यवाद हाम्रो दाइलाई। अनि साँच्चै नै हामी यदि परमेश्वरमा छौँ भने मैले अघि नै भने चिल झै हामी उड्ने छौँ। आमेन। अनि चिल मण्डली परिवार सबै आराम हुनुहुन्छ? म लगातार 2-4 हप्ता जति नै छुटेको महसुस चाहिँ मलाई भइरहेको थियो र प्रार्थनाको धेरै खाँचो थियो, धेरै जरुरी थियो, धेरै शास्ति र दुःखमा थिएँ म। धेरै शास्तिमा हुँदाखेरि पनि प्रभुले मलाई यो प्रभु पाउनुभन्दा अगाडिको शास्ति भन्दा पनि अहिले प्रभु पाइसकेसीको जुन एउटा विश्वासीले झेल्ने शास्तिहरू चाहिँ झेल्दै म चाहिँ अगाडि बढिरहेको थिएँ। मेरो जीवनलाई प्रभुमा सुम्पेर पवित्र आत्माको पर्खाइमा चाहिँ म एउटा मेरो जिन्दगी जिरहेको थिएँ। आज मैले त्यो पवित्र आत्माको महसुस गर्न पाएँ। हाम्रो उहाँ सर सिमन सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भिडियोहरू मैले धेरै हेरेका थिएँ र उहाँबाट पवित्र आत्माको अनुग्रह चाहिँ मैले धेरै चाहिरहेको थिएँ र उहाँबाट आज प्रभुबाट चाहिँ नि उहाँको शक्तिद्वारा प्रभुले चाहिँ नि हामीलाई उहाँद्वारा चाहिँ नि पवित्र आत्माहरू खसाल्नुभयो आफ्नो मण्डलीमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु येशू ख्रीष्ट पवित्र आत्मा र उहाँलाई पनि। मैले चाहिँ आज चाहिँ मेरो प्रभु पाउनुभन्दा अगाडिको जिन्दगी नि अलिकति थोरै कट्याउन मन लाग्यो। म प्रभु पाउनुभन्दा अगाडि म विश्वास प्रभुलाई घुँडा रोग बोक शोक 3 चिजमा चाहिँ घुँडा टेक्नुपर्छ भनेर सुसमाचारको क्रममा चाहिँ मैले यो कुरा सुन्न आएको थियो। साँच्चै नै मैले कतिपय कुरामा रोग भोग शोक 3 चिज चाहिँ बिर्सेर हिँड्नुको कारणले गर्दा म धेरै पछाडि परेँ। धेरै मेरो जिन्दगीहरू चाहिँ डामाडोलमा जाने, परिवारहरू छताछुल्लोमा जाने भइरहेको थियो भने जब म प्रभुमा घुँडा टेकी प्रभुको अनुशासित स्वरूप बन्न लागेको पनि तब मेरो चाहिँ जिन्दगी नै छुट्टै खाले। मेरो घरमा स्वर्गको साँच्चै नै स्वर्गको बास चाहिँ मेरो घरमा मेरो परिवारमा जुन यो भन्दा मेरो भन्दा अघिल्लो मेरो पुस्ताले जुन जिन्दगी जिनु भएको थियो त्यो जिन्दगी चाहिँ हेरेर अहिलेको मेरो जिन्दगी चाहिँ सुन्दर फुल बगैँचाको फुलमा चाहिँ फुलको बगैँचाको बिचमा चाहिँ मेरो परिवार रमाइरहेको चाहिँ म देखिरहेको हुन्छ के त। अनि मेरो मन मेरो हृदय प्रभुलाई धेरै धेरै धन्यवाद। मेरो परिवारको तर्फबाटदेखि मेरो मनैदेखि मेरो हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहेको छु। प्रभुलाई महिमा भएको होस्। र हामीले कतिपय कुरा धेरै साथीभाइहरू हाम्रो आफन्त इष्टमित्र धेरैले बुझ्न सक्नु भएको छैन। जस्तै अब प्रभुको कुराहरूमा अब यो अघि भनौँ पवित्र आत्मा आएको बेलामा जो मान्छेले जे चिजको लागि मागेर माग राखेर चाहिँ प्रभुको अगाडि चाहिँ माग राखेर चाहिँ उभिनु भएको छ अवश्य पनि 100% प्रभुले पहिला नै दिइसक्नु भएको छ भने हामीले चाहिँ लिनलाई ढिला भएका छौँ। त्यसकारण हामी सबैजनाले चाहिँ त्यो प्रभुले दिनुभएको आशिष अनुग्रह चाहिँ चाँडोभन्दा चाँडो लिनलाई चाहिँ हामी आफै आत्मैदेखि मनैदेखि चाहिँ तयार भएछ भने प्रभुबाट चाहिँ धेरै धेरै आशिषित छोराछोरीको र हाम्रो जीवन एउटा उदाहरणीय जीवन चाहिँ बनेर ज्योति बनेर जस्तै स्वर्गको आशिष
आशिषमय चाहिँ स्वर्गीय आशिषमय जीवन चाहिँ हामी सबैको परिवारको लागि खाँचो छ। सबैजनाले चाहिँ नि आफ्नो गल्तीहरू स्वीकार गरेर चाहिँ नि प्रभुको अगाडि चाहिँ आफ्नो गल्तीहरू चाहिँ नि आफ्नो मनैदेखि हृदयदेखि नै स्वीकार गरेर प्रभुको अगाडि आएर घुँडा टेकेर प्रभुलाई क्षमा माग्नुहोस्, प्रभुलाई माग्नुहोस्। आवश्यकता परेको चिज प्रभुले पहिल्यै दिइसक्नु भएको छ र आफूले लिनलाई चाहिँ ढिला नगर्नुहोस् भन्दै मेरो यो आजको गवाई यतिकै राख्दै सबैले जय मसीह।